भालु पहाड जुन चाहिँ स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा अवस्थित एक प्रसिद्ध पिकनिक स्थल र पर्यटकीय स्थान हो। आकाश छुने हरिया रुखहरू र पहाडको वरिपरि घुमिरहेका नदीहरूका यहाँबाट निकै नै मनोरम दृश्यहरू देख्न सकिन्छ। र अहिले हालसालै यहाँ पर्यटकीय आकर्षणको लागि नयाँ झोलुङ्गे पुलको निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। पोखराबाट स्याङ्जा वालिङ पाल्पा हुँदै पुटलसम्म पुग्ने सिद्धार्थ राजमार्गमा पर्ने यो पहाड पोखरा सहरबाट करिब 1 घन्टामा सजिलै पुग्न सकिन्छ। यहाँको वरिपरिको रमणीय वातावरणहरू क्यामेरामा कैद गरेर हजुरहरू सामु प्रस्तुत गर्ने मेरो एउटा ठुलो सपना थियो, जुन चाहिँ मैले फाइनली हजुरहरू सामु प्रस्तुत गर्ने अवसर पाएको छु। आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्छ होला। So let's go and enjoy some aerial view of Bhalu Pahad, which is also known as Bear Hill.